Hello friends, welcome to Easy Study Online. This is Shobha, your English tutor. So, today we will talk about the sentence. What is the sentence? Sentence भनेको वाक्य. वाक्य के हो? So, the sentence is a group of words which gives us a complete sense or a complete meaning is called sentence. Sentence भनेको के हो भन्दाखेरि शब्दहरूको त्यो समूह जसले हामीलाई एउटा कम्प्लिट मिनिङ एउटा अर्थ दिन्छ भने शब्दहरूको त्यो समूहलाई हामीले सेन्टेन्स भन्ने गर्दछौँ. वाक्य नेपालीमा भन्दाखेरि वाक्य के हो? वाक्य शब्दहरूको त्यो समूह हो जसले हामीलाई एउटा कम्प्लिट सेन्स दिन्छ, त्यसलाई हामीले वाक्य भन्ने गर्दछौँ. So, what is the sentence? A group of words that gives us a complete sense or a meaning is called sentence. Or you can say a group of words that gives meaning is called sentence. Simple. So, there are three main ingredients to form any sentence. कुनै पनि वाक्यलाई निर्माण गर्दाखेरि हामीसँग मुख्य तीनवटा तत्व हुन त्यसमा अत्यावश्यक छ. So, what they are? They are our subject, verb and object. These are the 3 points which must have in a sentence. So, to form any kind of sentence, we must have at least these 3 parts: subject, verb and object. So, कुनै पनि सेन्टेन्सलाई हामीले फर्म गर्दाखेरि बनाउँदाखेरि हामीसँग तीनटा चीज हुन अत्यावश्यक छ: सब्जेक्ट, वर्ब र अब्जेक्ट. र यिनीहरूको फर्मेसन तपाईले हेर्नुस्. पहिला सब्जेक्ट आउँछ, त्यसपछि वर्ब हुन्छ हामीहरुको, अनि त्यसपछि अब्जेक्ट हुन्छ. So, subject plus verb plus object form a sentence. So, these 3 ingredients make a complete sentence. कुनै पनि सेन्टेन्स बनाउँदाखेरि हामीसँग एटलिस्ट सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट हुनुपर्छ र यही तीनटा चीजले हाम्रो एउटा सेन्टेन्सलाई निर्माण गर्दछ. फर इक्जाम्पल, Sarita sings a song. So, यहाँ हेर्नुस्, जसको विषयमा हामीले कुरा गर्छौं त्यसलाई हामीले सब्जेक्ट भन्छौं. So, we are talking about Sarita here. So, Sarita is our subject. Sarita sings a song. सरिताले गीत गीताउँछिन् अथवा सरिताले एउटा गीत गीताउँछिन्. So, Sarita is our subject because we are talking about Sarita. यहाँ हामीले सरिताको विषयमा कुराकानी गर्दैछौं, त्यसैले हामीले सरितालाई आफ्नो सब्जेक्ट भन्छौं. So, Sarita is our subject here. उनको बारेमा हामी कुराकानी गर्दैछौं. Sarita sings a song. यहाँ क्रिया भइरहेको छ हामीहरुको sing भनेर. So, sing is our verb. र के गीताउँछिन् त? A song. सरिताले एउटा गीत गीताउँछिन्. So, Sarita sings a song. So, we are talking about Sarita. Sarita becomes our subject. What she is doing? She is singing, or she sings here. So, sings is our verb, and what she sings? She sings a song. So, song is our object. So, every sentence has at least these 3 ingredients. These called subject, verb and object. कुनै पनि वाक्यलाई निर्माण गर्दाखेरि हामीसँग तीनटा चीज हुनुपर्छ: सब्जेक्ट, वर्ब र अब्जेक्ट. सब्जेक्ट भन्नाले हामी कसको विषयमा कुरा गर्दछौं, जसको विषयमा हामीले कुरा गरिरहेछौं उसलाई हामीले सब्जेक्ट भन्छौं. यहाँ हामीले सरिताको विषयमा कुरा गरिरहेछौं, त्यसैले सरिता हाम्रो सब्जेक्ट हो. प्लस वर्ब. वर्ब भनेको क्रिया. यहाँ क्रिया भन्नाले जुन कार्य भइरहेको छ उसलाई हामीले वर्ब भन्छौं. यहाँ कुन
क्रिया भइरहेको छ त? यहाँ गिदाउने क्रिया भइरहेछ, सिङ्स. सो सिङ्स इज अवर वर्ब. र अब्जेक्ट भनेको त अब क्रिया भयो मेरो गिदाउनु. अनि के गिदाउँछ त? सो तपाईले प्रश्न गर्न सक्नुहुन्छ, के गिदाउँछ? गीत गिदाउँछ. सो अब्जेक्ट भनेको हाम्रो यहाँ गीत भयो, अ सङ. Sarita sings a song. We are talking about Sarita, so Sarita is our subject. What she does? She sings. So sings is our verb. And what she sings? उनले के गिदाउँछिन् त? के को क्वेशन गर्दाखेरि हामीलाई आफ्नो अब्जेक्ट मिल्छ. सो हामीले यहाँ प्रश्न गर्छौं, सरिताले गिदाउँछिन्. के गिदाउँछिन्? एउटा गीत गिदाउँछिन्. सो song is our object. So यो एउटा simplest example हो, Sarita sings a song. र यो बेसिक हो, यो प्रत्येक सेन्टेन्समा हुन्छ. प्रत्येक सेन्टेन्समा यो तीनटा मेन इन्ग्रेडिएन्ट अवश्य हुन्छ, सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट. एटलिस्ट यो तीनटा हुन्छ. ओके, यदि यो मध्ये कुनै पनि एक चीजको कमी छ भने that doesn't make a complete sentence. Sentence huncha, bujhnu huncha, like she sings. She sings. Or you can say Radha sings, or you can say Sarita sings. Sarita sings. यहाँ पनि हामीलाई मिनिङ आइरहेछ यो सेन्टेन्सको कि सरिताले गीत गिदाउँछिन्. सरिताले के गर्छिन्? सरिताले गीत गिदाउँछिन्. यहाँ हामीसँग सब्जेक्ट छ शी अथवा सरिता, र हामीसँग वर्ब पनि छ के सरिता सिङ्स. यहाँ गिदाउनुको क्रिया भइरहेछ. सो सिङ्स इज अवर वर्ब. गिदाउँछिन्, तर के गिदाउँछिन् त्यो थाहा भएन. सो दिस इज द सेन्टेन्स, बट दिस इज नट अ कम्प्लिट सेन्टेन्स. अर्थ यहाँ निस्केर आउँछ, शी सिङ्स, उनी गिदाउँछिन्, तर उनले के गिदाउँछिन् भनेर स्पष्ट छैन. त्यसैले यो एउटा अधुरो सेन्टेन्स मानिन्छ. यसलाई हामीले कम्प्लिट सेन्टेन्स भन्न मिल्दैन. अर्को इक्जाम्पल हुन सक्छ, he plays. अथवा लेखौं राजू. राजू प्लेज. राजूले खेल्छ. यहाँ पनि हामीलाई मिनिङ प्राप्त भइरहेछ कि राजूले खेल्छ, तर के खेल्छ त्यो क्लियर छैन. त्यसैले यहाँ हामीसँग सब्जेक्ट छ राजू र वर्ब छ प्लेज. तर हामीसँग अब्जेक्ट छैन. के खेल्छ भन्दाखेरि हामीलाई एन्सर प्राप्त हुँदैन. अब जे पनि खेल्न सक्छ, फुटबल खेल्न सक्छ, क्रिकेट खेल्न सक्छ, भलिबल खेल्न सक्छ. सो दिस इज नट अ कम्प्लिट सेन्टेन्स बिकज इट डजन्ट गिभ अस अ क्लियर मिनिङ. सो द सेन्टेन्स is a group of words that gives meaning is called a sentence, or a group of words that gives us a complete sense or a complete meaning is called sentence. Sentence भनेको के हो? वाक्य भनेको के हो? शब्दहरूको यस्तो समूह जसले हामीलाई एउटा पूर्ण अर्थ दिन्छ, त्यसलाई हामीले वाक्य भन्छौं. अथवा a group of words that gives meaning is called sentence. शब्दहरूको त्यो समूह जसले हामीलाई एउटा कम्प्लिट मिनिङ दिन्छ, त्यसलाई हामीले सेन्टेन्स भन्छौं. सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट. सो कुनै पनि सेन्टेन्सलाई फर्म गर्दाखेरि हामीलाई यो तीनटा मेन इन्ग्रेडिएन्ट्स चाहिन्छ, सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट. यो हुनै पर्छ, जसले गर्दा हामीलाई एउटा कम्प्लिट सेन्टेन्स प्राप्त हुन्छ. र सेन्टेन्स भनेको यो बेसिक फर्म हो. यो सेन्टेन्स भनेको अरु पनि थुप्रै प्रकारको हुन्छ, तर
जस्तो प्रकारको सेन्टेन्स भएपछि पनि यो तीनटा भनेको हाम्रो मेन हो। सो स्टार्ट गर्दाखेरि सेन्टेन्स हामीले पछि हामीले यो भन्दा पनि गाह्रो गाह्रो सेन्टेन्सहरू बनाउन सिक्नेछौँ र त्यसको लागि हामीलाई पहिला मेन बेसिक चीजहरू बुझ्नुपर्छ र बेसिक चीजमा यो छ सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट। यो फर्मुला तपाईले याद गर्नुस् आफ्नो फ्युचरको लागि फर एभर। सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट, सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट, सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट। यो फर्मुला जहाँ पनि लागू हुन्छ। कुनै पनि सेन्टेन्सलाई तपाईले निर्माण गर्दाखेरि बनाउँदाखेरि you have to include these three ingredients: subject plus verb plus object। सो कुनै पनि सेन्टेन्सलाई बनाउँदाखेरि हामीको एउटा सूत्र बन्न जान्छ यहाँ फर्मुला। त्यो फर्मुला हो सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट र यही तीनटा इन्ग्रेडियन्ट्सलाई सामेल गरेर हामीले जो फर्मुला निर्माण गरेको छौँ S प्लस V प्लस O यो मेन हुन्छ। त्यसपछि यसमा अरू कुरो पनि अब टेन्स अनुसार चेन्ज हुँदै जान्छ। जस्तो सिम्पल प्रेजेन्ट टेन्सको लागि तपाईले यो लगाउन सक्नुहुन्छ। अझ हामीले वाक्य बनाउन सिक्यौँ द सेन्टेन्स वाक्य। आज हामीले वाक्यको बारेमा पढ्यौँ द सेन्टेन्स कसरी बनाउन सकिन्छ, सेन्टेन्सको डेफिनिसन के हो। What is the definition of sentence? A group of words that gives meaning is called sentence. So हाम्रो सेन्टेन्सको फर्मुला हुन्छ सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट। यो जुन प्रकारको सेन्टेन्समा पनि लागू हुन्छ र यो बेसिक फर्म हो। त्यसपछि यसमा अरू इन्ग्रेडियन्ट्स भन्न सक्छौँ हामीले, त्यो पनि सब जुड्दै जान्छ। अगाडि आउने क्लासेसमा हामीले यसलाई अलिकति वास्ट गर्नेछौँ र अहिलेको स्टार्टिङमा हामीले स्टार्ट गर्दाखेरि यति बुझ्नुपर्छ कि हामीसँग यो तीनटा चाहिँ हामीहरूको थिङ्सहरू इन्क्लुड हुनुपर्छ एउटा सेन्टेन्सको लागि। एउटा कम्प्लिट सेन्टेन्स बनाउनको लागि हामीसँग सब्जेक्ट हुनुपर्छ, वर्ब हुनुपर्छ र अब्जेक्ट हुनुपर्छ। So the basic formula of any sentence that can be applied in any kind of sentences in the future also is subject plus verb plus object. So this is for today, friends. In our next classes I will explain about the other things of grammar. You can comment me in the comment section anything related with the grammar. You want to ask me the questions, I will definitely answer your comments. Thank you very much. Okay, subscribe and share if you like.